नमस्ते। आज पनि फेरि ब्रश कटर भाइब्रेट गर्नुको कारण के हो भन्ने विषयमा सर्ट भिडियो लिएर आएकी छु। लेट्स बिगिन द भिडियो। यहाँ भिडियोमा हामीले होन्डाको 4 स्ट्रोक ब्रश कटर मसिन लिएका छौं र यसमा पेट्रोल लगाएर स्टार्ट गर्दा एकदमै लाउड साउन्ड गरेर पुरा भाइब्रेसन गर्दैछ, जस्तो तपाईं देख्नु हुँदैछ यो भिडियोमा। यसले किन ज्यादा भाइब्रेसन गर्दैछ भनिकिन हामी यसलाई खोलेर हेर्नेछौँ। ओपन गरेर हेर्दा थाहा भयो कि यहाँ यो ब्लेडको माथिल्लो भागमा जोडिने त सँगै राखिएर यसरी फिट गरिएको रहेछ, तर यसलाई यसरी फिट गरे भाइब्रेसन गर्दैन। अब चेक गरेर हेरौँ यो मसिन अब भाइब्रेट गर्छ कि गर्दैन। इट वर्क्स, एकदमै नर्मल फङ्सन हुन थालेको छ।